श्रीकृष्ण चन्द्रको पूजन यजनका लागि अनुकूलस्य ग्रहणम, जे भगवानको भक्तिमा जे भगवानको भजनमा अनुकूल छ त्यसलाई ग्रहण गर्ने र जे प्रतिकूल छ त्यसलाई वर्जन गर्ने, वर्जित गर्ने, त्याग गर्ने भक्तिको प्रथम लक्षण हो। भगवानले गीतामा अनेक प्रकारका आदेशहरू दिनुभएको छ। प्रतिकूल कर्म त्याग्ने र अनुकूल स्थितिलाई स्वीकार गर्नु नै भगवानको भक्तिमा जे प्रतिकूल छ त्यसलाई त्याग्नु र जे अनुकूल छ त्यसलाई सहस्र स्वीकार गर्नु। तानम दुष्यत क्रूरान संसारेषु नराधमान, के प्रतिकूल भएर भगवान श्रीकृष्णको पूजन होइन, अनुकूल भएर भगवानको भक्ति गर्नुपर्छ। मध्वाचार्यले गीताको भाष्यमा बताउनुहुन्छ, मनुष्यले आफ्नो मन वचन तथा कर्मले भगवान श्री विष्णुको निन्दा मात्र होइन, निन्दकको पनि सङ्ग गर्नु हुँदैन, निन्दकको पनि चिन्तन गर्नु हुँदैन। निन्दा गर्ने त विषय नै छोडौँ। कर्मणा मनसा वाच यो द्विष्याद विष्णुमव्ययम् मज्जन्ति पितरस्तस्य नरके शाश्वते समा। र आसुरीं योनिमापन्न मूढा जन्मनि जन्मनि माम प्राप्यैव कौन्तेय ततो यन्त्यधमां गतिम्। भगवान स्वयंले पनि जो ईर्ष्यालु छन्, तानः द्विषत क्रूरान संसारेषु नराधमान, जो ईर्ष्यालु छन्, जो दुष्ट छन्, ती मनुष्यहरूमा अधम छन्। यो संसार सागरमा जीवनका विविध आसुरी योनिहरूमा पर्छन् मायाको प्रभावले। विस्तार अत्यन्त निकृष्ट जीवनमा फस्छन्। अब जानन्ति मामुडा मानुषे तन्माश्रितम, अनेक प्रकारका शास्त्रमा बताएको छ। जहाँसम्म हिरण्यकश्यपको विषय छ, हिरण्यकश्यपु विशेष थियो। किन? हिरण्यकश्यपुश्चापि भगवन्निन्दया तम द्वैवचुरत्यागात् सूनो प्रह्लादस्य अनुभावत। हिरण्यकश्यपुले पनि निन्दा नै गरेको। भगवानले त के भन्नुहुन्छ? राक्षसीम आसुरीम चैव प्रकृतिम मोहिनीम श्रिता भन्नुहुन्छ। अब जानन्ति मा मुडा मानुषी तनुमाश्रितम, अनि मज्जन्ति पितरस्तस्य नरके शाश्वती समा। जसले भगवानको निन्दा गर्छन् ती त पितरस्य तस्य पितृसहित शाश्वत नरके शाश्वती समा, शाश्वत कालसम्म नरकमा पर्छन् भक्त भागवतहरू। तर हिरण्यकश्यप त्यसले त आफूले मात्र निन्दा गर्दैन थियो, सबैलाई निन्दा गर्नका लागि भनेर प्रेरित गर्थ्यो, प्रेरणा दिन्थ्यो। निन्दा गर्नुपर्छ है, विष्णुको द्रोह गर्नुपर्छ। जीवनको परम लक्ष्य के हो? हामी चाहिँ जीवनको परम लक्ष्य के हो भन्दा कृष्ण प्रेम हो भन्छौँ। हिरण्यकश्यपुले जीवनको परम लक्ष्य के हो भन्दा विष्णु द्वेष हो भन्थ्यो भक्त भागवतहरू। तर पनि हिरण्यकश्यपुको उद्धार भयो। किन त? यद्यपि पूर्ण पुरुषोत्तम भगवानसँग अत्यन्त अत्याधिक शत्रुता राख्थ्यो भक्त भागवतहरू, तर पनि एउटा विशेष गुण थियो, आफ्नो पुत्रको विषयमा सधैँ चिन्तन गर्थ्यो। आफ्नो पुत्रप्रति स्वाभाविक प्रेम थियो, पुत्रप्रति सदैव पुत्रको प्रति चिन्तन सोच राख्थ्यो। र पुत्र को थे? भक्त प्रवर प्रह्लाद महाराज पुत्र थे। र ती भक्त प्रवर भगवान श्री कृष्ण चन्द्रका अनन्य प्रेमी भक्त, श्री नारायणका अनन्य प्रेमी भक्त, जसका वचन सत्य साबित गर्न भनेर भगवान स्वयं पनि जड खम्बाबाट प्रकट हुनुभयो। त्यस्ता भक्त प्रवरको चिन्तन गर्दा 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 आफ्ना पुत्र भक्त प्रह्लाद महाराजको चिन्तनले गर्दा, भक्त कृपाले गर्दा हिरण्यकश्यपु पुरुषोत्तम भगवानद्वारा उद्धार भयो। हेर्नुहोस् त, स्वयं भगवानको चिन्तन भन्दा पनि ठुलो चिन्तन भक्तको विषयमा गर्नु, वैष्णवको विषयमा गर्नु। भक्तहरूको सेवन पूजनद्वारा भगवानलाई पूर्णतया तुष्ट गर्न सकिँदो रहेछ। हिरण्यकश्यपु जस्तो विष्णु द्वेषी, जसको जीवनको उद्देश्य विष्णुवध, विष्णुप्रतिको शत्रुता, विष्णुको द्वेष नै जसको जीवनको उद्देश्य थियो, त्यस्तो विष्णु द्वेषलाई जीवनको उद्देश्य राखेको
हिरण्यकश्यपको पनि केवल प्रहलाद जस्ता सन्तानको चिन्तन गरेका कारण उद्धार सम्भव भयो। यथा वैरानुवन्देन मर्त्यस्तन्मयातामियात न तथा भक्ति योगेन इति मे निश्चिता मति। नारद मुनि भन्नुहुन्छ मनुष्यहरूले भक्तिद्वारा पूर्ण पुरुषोत्तम भगवानको विचारमा यस्तो गहन यति गहिरो तल्लीनता प्राप्त गर्नु सक्दैनन् जति भक्तहरूको सम्बन्धमा भक्तहरूको चिन्तनद्वारा प्राप्त गर्न सक्छन्। अथवा भक्तिको मार्गबाट पनि भगवानको चिन्तनमा यति तल्लीन हुन सकिँदैन जति शत्रुताको माध्यमद्वारा यथा वैरानुबन्धेन वैरतापूर्वक अनुबन्धित भएर वैर अनुबन्धेन निरन्तर रूपमा वैरतामा अनुबन्धित भएर यति चिन्तन गर्छन् जति चिन्तन पूर्ण पुरुषोत्तम भगवानको भक्तिमा लागेर पनि गर्न सकिन्न। उदाहरण कंसको स्थिति देख्न सक्छौं। कंसले श्याम वर्णको कुनै खानेकुरा अगाडि राखिदियो भने पनि कृष्णलाई देख्थ्यो। स्वप्न कृष्णको देख्थ्यो, जागृत अवस्थामा कृष्णलाई मात्र देख्थ्यो। भगवान श्री कृष्णको चिन्तन काल रूपमा वैर अनुबन्धित वैरता साँधेर भगवानको भयले मृत्युको भयले कुनै भक्तिले होइन भक्त भागवतहरू भयले शत्रुताले वैरताले तर पनि भगवानको चिन्तन यस्तो थियो कि जुनसुकै अवस्थामा जुनसुकै वातावरण र जुनसुकै वस्तुमा केवल भगवानकै मात्र दर्शन गर्थ्यो। अहो चिन्तन। र कृष्णदास कविराज गोस्वामी भगवान सर्वोच्च परम भक्त श्रीमान नारद मुनि शिशुपाल जस्ता भगवान श्री कृष्णको शत्रुको प्रशंसा गर्नुहुन्छ, किनभने मन पूर्णतया सदा भगवान श्री कृष्णमा लीन रहन्छ। वास्तवमा कृष्ण भावनामा भावपूर्वक तल्लीन हुने आफ्नो भावनामा आफूलाई न्यूनता विनम्रता अमानेन मानदेन तृणादपि सुनिचेन तरोरपि सहिष्णु अमानेन मानदेन आफूलाई अतिशय न्यून अतिशय तुच्छ स्थानमा राखेर हेर्नु। श्री कृष्णदास कविराज गोस्वामी जगाई मदाई हैते मुइसे पापिष्ट पुरी शेर किट हैते मुइसे लगिष्ट कि म जगाई र मदाई भन्दा पनि निकृष्ट पापी छु। ती जगाई र मदाई नाम गरेका दुई जो कहिले तिनीबाट गर्न हुने खालका गतिला कार्य झुक्केर पनि भएन, त्यस्ता जगाएर मदाई भन्दा पनि म पापिष्ट छु। मल मूत्रमा रहने किरा भन्दा पनि निम्न छु। पुरी शेर किटाइते मुइसे लगिष्ट त्यो मल मूत्रमा विष्टामा बस्ने किरा पनि म भन्दा उत्कृष्ट छ। यस्तो कृष्णदास कविराज गोस्वामी यति विनित भावले आफूलाई हेर्नुहुन्थ्यो। भक्तहरूले सधैँ अरूभन्दा आफूलाई सेवकको स्थानमा राखेर सोच्नुपर्छ कि भक्तहरू सधैँ आफूभन्दा श्रेयस्कर हुन्छन्। मनुष्यले 24 घण्टा श्रीकृष्णको विचारमा लीन रहनुपर्छ। चाहे दास्य रस होस्, चाहे सख्य रस होस्, वात्सल्य रस होस्, माधुर्य रस होस्, भक्तले सदैव श्रीकृष्णको विचारमा अभिभूत भएर रहनुपर्छ। ती गोपीहरू सदैव माधुर्य रसमा मग्न रहन्थे। विचारमा चिन्तनमा श्रीकृष्ण जङ्गलमा कस प्रकार विचरण गर्नुहुन्छ होला। उहाँको पाउ उहाँका चरण गोपीहरूको भाव सधैँ भगवानको चिन्तनमा लाग्थ्यो कि कसरी वनमा जङ्गलमा भगवान कसरी विचरण गर्नुहुन्छ होला कि भगवानका ती पैताला ती पाउ ती चरण कमल यति कोमल छन् कि उहाँका चरण हाम्रो वक्षस्थलमा राख्दा पनि कठोरताको अनुभूति भएर उहाँका श्री चरण राता हुन्छ।
गोपीहरू यस्तो भावमा, यस्तो ती कोमल चरण कमलले जङ्गलमा भ्रमण गर्नुहुन्छ। ती काँडा, ती कङ्कड कसरी हिँड्नु हुँदो हो, घर घरमा यस्तै विचारमा मग्न रहनुहुन्थ्यो। भक्तहरूको स्वभाव हो यो। माता यशोदा हमेसा सधैँ यही विचारमा रहनुहुन्थ्यो कि श्रीकृष्ण निरन्तर खेलकुदमा लागेर ठिकठाक हिसाबले भोजन गर्दैनन्। मेरो बालक, मेरो बाबु, मेरो काना भोजन नगरे त दुर्बल होलान्। यस प्रकार नित्य निरन्तर भगवान श्रीकृष्णको नित्य विचारमा मग्न रहन्छन् भक्तहरू। र बद्ध जीवलाई पनि नारद मुनि बताउनुहुन्छ कि कुनै न कुनै प्रकारले श्रीकृष्णको विचारमा, चिन्तनमा मग्न रहनुपर्छ। जसरी यहाँ उदाहरण दिनुहुन्छ, कीट पेशस्कृतारुद्ध एउटा कुमालकोठी नाम गरेको किरो हुन्छ, जसले माटोको घर बनाउँछ र पुतलीलाई समातेर लगेर त्यो घरभित्र हाल्छ अनि मुख थुनिदिन्छ त्यो घरको, र बार बार आक्रमण गरौँला जसरी झम्टिराख्छ पुतलीलाई। र त्यो पुतलीले त्यो कुमालकोठी किराको बारेमा चिन्तन गर्दा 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 त्यो पनि त्यो कुमालकोठी किरामा परिणत हुन्छ। यस प्रकार भगवानको चिन्तन गर्नाले सबैमा त्यो भगवान समान गुण, सच्चिदानन्द विग्रह भगवान श्रीकृष्णको चिन्तन गर्नाले समस्त पापबाट मुक्त भएर, चाहे पूज्य रूपमा, चाहे शत्रु रूपमा, चाहे भय रूपमा, कुनै पनि हिसाबले भगवानको चिन्तन गर्नाले आफ्नो आध्यात्मिक शरीर पुनः प्राप्ति हुन्छ। वीतराग भय क्रोधा मनमया मामुपाश्रिता बहवो ज्ञान तपसा पुदा मद्भवमा आगता। आसक्ति भय क्रोधबाट मुक्त भएर जो पूर्णतया भगवान श्रीकृष्ण चन्द्रमा लीन रहेर भगवानको शरण ग्रहण गर्छ। विगत कालमा अनेक अनेक व्यक्तिहरूले पवित्र भएका छन्, भविष्यमा पनि हुनेछन्, वर्तमानमा पनि हुनेछन्, दिव्य प्रेमा भक्ति प्राप्त गर्नेछन्। र अपि चेसु दुराचारो भजते मामनन्य भाग, चाहे अत्यन्त गरिब कार्य गरेको भए पनि, निन्दनीय कार्य गरेको भए पनि, यदि भगवान श्रीकृष्णको अनन्य भक्तिमा लागेको छ भने साधुरेवश्य मन्तव्य, त्यस्ता व्यक्तिलाई साधु नै मान्नुपर्छ। यदि दुराचारो भए पनि त्यस्ता व्यक्तिहरू साधु नै मान्नुपर्छ। यो श्लोकमा माया मनुजे शब्द प्रयोग गरिएको छ। भगवान श्रीकृष्ण आफ्नो मूल आध्यात्मिक शक्तिमा जब प्रकट हुनुहुन्छ भक्त भागवतहरू, सम्भावाम्यत्म माया, भौतिक प्रकृतिद्वारा निर्मित रूप ग्रहण गर्न भगवान कहिले पनि बाध्य हुनुहुन्न। शृण्वतां स्वकथा कृष्ण पुण्य श्रवण कीर्तन, कुनै पनि रूपमा, कुनै पनि स्थानमा भगवानको नाम स्वरूप गुण साज सामग्री आदि सम्बन्धित कुनै पनि हिसाबले भगवानको चिन्तनमा लाग्यौँ भनेदेखि लाभप्रद अवश्य पनि हुन्छ, अवश्य पनि त्यो लाभ प्राप्त हुन्छ। अनेक अनेक व्यक्तिहरूले अत्यन्त एकाग्रतापूर्वक सहज भावले भगवान श्रीकृष्णको चिन्तन गरेर पापपूर्ण कर्मलाई त्याग गरेर मुक्ति प्राप्त गरेका छन् भक्त भागवतहरू। कसरी कसरी गरेका छन् त भन्दाखेरि, कामाद द्वैषाद भयाद स्नेहाद यथा भक्तेश्वरे मनः, अर्थात् एकाग्रता, काम वासना, शत्रुतापूर्ण भावना, भय, स्नेह, भक्ति जुनसुकै कारणले पनि, गोप्य कामाद भयात कंसो द्वेषाद चैत्यादयो नृपा सम्बन्धाद वृष्णय स्नेहाद द्वयम भक्त्या वयम विभो। हे राजन, गोपीहरूले आफ्नो विषय वासनाले, कंसले भयले, शिशुपाल तथा अन्य राजाहरूले ईर्ष्याले, यदुगणहरूले सम्बन्धी मानेर, सम्बन्धाद, यी मेरा आफ्ना हुन्, सम्बन्धी हुन्, पारिवारिक सम्बन्धका कारणले, र पाण्डवहरूले अपार स्नेह तथा समस्त सामान्य भक्तहरूले भक्तिमय सेवाले भगवान श्रीकृष्णको कृपा प्राप्त गरेका छन्। विभिन्न प्रकारका व्यक्तिहरू आफ्नो निजी प्रबल इच्छा अनुसार जुन भावबाट विभिन्न प्रकारका मुक्ति प्राप्त गरेका छन्, सायुज्य, सालोक्य, सारूप्य, समीप्य, साष्टी आदि गोपीहरूले आफ्नो काम वासनाद्वारा श्री भगवानको सर्वाधिक
प्रिय भक्त बन्न सके। गोपीहरूको वासना भगवान श्रीकृष्णप्रति प्रगाढ प्रेममा आधारित थियो। वृन्दावनमा प्रेमिकाको रूपमा पराकीय रसमा आफ्नो काम वासना प्रकट गरेर, वास्तवमा काम वासना त थिएन, त्यो भगवानप्रतिको स्व आकर्षण थियो। काम वासना आध्यात्मिक प्रगतिका लागि वासनायुक्त प्रतीत हुन्थे, तर वासना थिए। भगवानको तृप्तिका लागि प्रदर्शित प्रेम थियो। यसरी अब आध्यात्मिक र भौतिक जगतको इच्छाहरूलाई सुन र फलाम जस्तो तुलना गर्न जोड्न मिल्दैन। आध्यात्मिक रूपमा भगवत प्राप्तिका लागि गरेका सबै प्रकारका कार्यहरू दिव्य हुन्छन्, सुन समान छन् भने यो भौतिक वस्तु प्राप्तिका लागि गरेका सबै कार्यहरू बन्धनको कारक बन्छन्। मनुष्यले कुनै न कुनै प्रकारले भगवान श्रीकृष्णको स्वरूपमा गम्भीरताका साथ चिन्तन गर्नुपर्छ। पूर्वार्धमा 5 विधिहरू बताइएको छ जसबाट भगवत धाम जान सकिन्छ, तर बिएन जस्तो नास्तिक यो 5 विधिमा पर्दैन थियो। 5 विधिहरू गोप्य, कामाद भयाद कंसो आदि बताइयो। सम्बन्धका कारण, काम आदिका कारण, भयका कारण भगवानलाई प्राप्त त गरे, तर बिएन यी 5 विधिहरूमा पर्दैन थियो। भगवान श्रीकृष्णको स्वरूपको चिन्तन गर्नमा असमर्थ भएका कारण मोक्ष प्राप्त गर्न सक्दैन थियो। अतएव मनुष्यले कुनै पनि कारणले, चाहे मित्र बनेर होस् चाहे शत्रु बनेर होस्, भगवानको चिन्तन चाहिँ गर्नुपर्छ। मातृश्वस्त्रेय वश्चैद्यो दन्तवक्रश्च पाण्डव। मातृ श्रोत्रिय अर्थात् बहिनी, आमाकी बहिनीको छोरो शिशुपाल। हे पाण्डव श्रेष्ठ, युधिष्ठिरलाई भन्दै हुनुहुन्छ कुन्तीकी बहिनीको छोरो भएका कारण तिम्रो भाइ शिशुपाल तथा दन्तवक्त र पूर्वमा भगवान श्रीविष्णुका पार्षद थिए, तर ब्राह्मणहरूको श्रापले वैकुण्ठ लोकबाट यो भौतिक जगतमा आए। सामान्य असुर थिएनन्, पूर्वकालमा भगवान श्रीविष्णुका निज पार्षद थिए, भगवान श्रीकृष्णका निज सेवक थिए। यो भौतिक जगतमा भगवानको लीला सहायता हेतु आएका थिए। कीदृश कस्य वा शापो हरिर्दासाभिर्भीमर्शनः अश्रद्धेयैवा भाति हरेरे कान्तिनां भव। अब अश्रद्धेय, यो त विश्वासै गर्न नसकिने अविश्वसनीय कुरा सुनाउनु भयो नारद मुनिले। युधिष्ठिर भन्नुहुन्छ कस प्रकारको महान शापबाट मुक्त विष्णु भक्तहरू पनि प्रभावित भएर भगवान को पार्षदहरूलाई पनि श्राप दिन सक्ने को थिए। श्री भगवानका अनन्य भक्तका लागि यो भौतिक जगतमा गिर्नु झर्नु कसरी सम्भव छ? यो त असम्भव छ, यसमा मैले विश्वास गर्न सकिनँ। यो भगवानले के भन्नुहुन्छ, त्यक्ता देह पुनर्जन्म नैति मामेति सो अर्जुन जन्म कर्म चमे दिव्यम। जसले भगवानको यो जन्म र कर्मको दिव्य स्वभावलाई बुझेको छ त्यस्ता व्यक्ति त अब्रह्मा भुनुवालेको पुनरावृत्ति मामुप्यत्य तु कौन्त्य पुनर्जन्म न विद्यते। जसले भगवानलाई प्राप्त गरेर पुनर्जन्म न विद्यते, फेरि यहाँ जन्मिनु पर्दैन। त्यक्त्वा देहम पुनर्जन्म नैते मामेति सो अर्जुन, यहाँ त जन्मिनु पर्दैन भने फेरि यो भौतिक जगतमा पुनः जन्म लिनु नपर्ने त्यो नित्य धाम प्राप्त गरिसकेका भगवान विष्णुका पार्षदहरू कसरी यहाँ आए? देहेन्द्रिया सुहीनानाम वैकुण्ठ पुरवासिना, कि वैकुण्ठ पुरवासीहरूको शरीर पूर्णतया आध्यात्मिक हुन्छ, भौतिक शरीरबाट इन्द्रिय प्राणवायु आदिसँग कुनै लिनुदिनु छैन तिनीहरूको। भने यस्तो कुनै लिनुदिनु नभएका भक्तहरू कसरी यहाँ आइपुगे? अथवा कृपा गरेर बताउनुहोस् हे प्रभु। पूर्ण पुरुषोत्तम भगवानका पार्षदहरू सामान्य व्यक्ति समान भौतिक शरीरमा अवतरित हुने श्राप कसले दियो र कस प्रकार प्राप्त भयो? यो अति महत्त्वपूर्ण प्रश्नको उत्तर नारदसँग सोध्नुहुन्छ महाराज। युधिष्ठिर प्रश्न बुझ्नुहुन्छ, एतद् आख्यातुमम अर्हसि, कि यो कृपा गरेर वर्णन गर्नुहोस् भनेर भगवान नारद मुनिसँग भगवानको यो दिव्य लीलाको सम्बन्धमा प्रश्न गर्नुहुन्छ।
प्रामाणिक शास्त्रबाट थाहा हुन्छ। जय विजयलाई यो भौतिक जगतमा श्री भगवानसँग युद्ध गर्ने, भगवानको युद्ध गर्ने इच्छा पूर्ति हेतु प्रेरणा, भगवानकै प्रेरणाले प्रेरित भएर यहाँ पठाइएको थियो। भगवानका परम विश्वसनीय भक्त बाहेक भगवानसँग युद्ध गर्न को सामर्थ्य छ र? यसकारण जय विजय श्री भगवानको इच्छा पूर्ति हेतु यो जगतमा अवतरित भएर 3 जन्म, सर्वप्रथम हिरण्याक्ष र हिरण्यकश्यपु, फेरि रावण तथा कुम्भकर्ण र अन्तमा शिशुपाल तथा दन्तवक्रको रूपमा भगवान स्वयंले युद्ध गरेर आफ्ना पार्षदलाई आफ्नो धाममा लिएर जानुभयो। नत्र यो त अश्रद्धेय इवाभाति, विश्वासै गर्न नसकिने आश्चर्यजनक घटना कसरी हुन सक्छ कि भगवानका पार्षदहरू भगवत धाम प्राप्त गरिसकेका ती पार्षदहरू फेरि यो लोकमा झर्ने? यो त हुनै सक्दैन भन्दा नारद मुनि भन्नुहुन्छ, एकदा ब्राह्मणा पुत्रा विष्णुलोकम यदृच्छया सनन्दनादयो जग्मुश्चरन्तो भुवनत्रयम्। महान सन्त श्री नारद मुनि भन्नुहुन्छ, एक समय ब्रह्माका 4 पुत्रहरू जसको नाम सनक, सनन्दन, सनातन तथा सनत कुमार छ, 3 लोक विचरण गर्दै संयोगवश विष्णु लोकमा आइपुगेका यी चाहिँ कस्ता छन् भन्दा पञ्चषड्यानार भावा पूर्वेशामपि पूर्वजा। यी पूर्वेशामपि पूर्वजा हुन्, अर्थात् पूर्वेशामपि भनेका हाम्रा पूर्वजहरू, पूर्वजा ती पूर्वजहरूका पनि पूर्वज हुन्। मतलब यो भौतिक सृष्टिका आदि मानवहरू, सबैभन्दा पहिले सृष्टि ब्रह्मा पश्चात यो जगतमा अरू कोही वृद्ध छ भने ती चतुष्कुमार हुन्। तर पञ्चषड्यानार भाव 5-6 वर्षका देखिन्छन्। यो महर्षि मरीचि, यी कश्यप आदिभन्दा पनि वृद्ध छन्, यिनका पनि दाई हुन्। तर देख्दाखेरि शिशुन मत्वादोस्थाउ, 5-6 वर्षका साना साना नग्न धग्न नाङ्गै पुङ्गै हिँड्ने, कौपिन वस्त्र लाउनुपर्छ भन्ने पनि थाहा नहुने उमेरका प्रतीत हुन्छन् देख्दाखेरि। भक्त भागवतहरू भगवान के हुनुहुन्छ? नवयौवनम छ, सधैँ नवयौवन हुनुहुन्छ। त्यस्ता भगवानका यी अनन्य भक्तहरू जसलाई सृष्टि गर्ने हेतुले सृष्टिको आदिकालमा सृष्टि क्रम विस्तारका लागि ब्रह्माले प्रकट गर्दाखेरि ब्रह्मा जब आँखा बन्द गरेर तपो मुद्रामा देखे, ध्यान मुद्रामा देखे पछाडि चतुष्कुमारले प्रश्न गर्छन् सनकादिले, हे पिता हजुर के गर्दै हुनुहुन्थ्यो भन्दा ध्यान तप गर्दै थिएँ। कसको भन्दा भगवान श्रीहरिको। त्यो सुने पछाडि सृष्टि विषयमा कुनै लालसा, कुनै इच्छा रहन्न। भगवान श्री विष्णुलाई प्राप्त गर्ने उद्देश्य राखेर यी 4 भाइ ब्रह्मचार्य व्रत धारण गरेर, ब्रह्मचार्य व्रत मात्र हो र शिशु सधैँ शैशव 5-6 वर्षका साना साना नाङ्गा पुङ्गा ती बालक जस्तो प्रतीत भएर जय तथा विजय नाम गरेका यी द्वारपालहरूले जब यी 4-5 वर्षका देखि नि नाङ्गै पुङ्गै हिँड्ने बालकहरू वैकुण्ठ लोकमा प्रवेश गर्ने प्रयास गरेको देखे सामान्य बालक सम्झेर प्रवेश निषेध गरे। मध्वाचार्य भन्नुहुन्छ, विष्णु लोक स्थितास्तेषां वरशापादि योगिन अधिकार स्थिता मुक्तिम नियतम प्राप्नुवन्ति छ। के वैकुण्ठ लोकमा भगवान श्री विष्णुका निज पार्षदहरू सधैँ मुक्त आत्माहरू हुन्। तिनलाई न वर प्राप्त हुन्छ न तिनलाई श्राप प्राप्त हुन्छ। तिनलाई न वरदानले कुनै असर गर्छ न कुनै श्रापले असर गर्छ। तर वैकुण्ठ लोकमा मुक्ति पूर्व जो भौतिक शरीर प्राप्त थियो, एक समय वैकुण्ठ लोक आउँदा जाँदा त्यो जो शरीर रहँदैन, अथवा भगवान श्री विष्णुका पार्षद यदि कहिले अवतरित हुन्छन् भने पनि ती सदैव मुक्त नै रहन्छन्। ती बद्ध अवस्थामा चाहिँ रहँदैनन्। जय तथा विजय नाम गरेका द्वारपालहरूले यस प्रकार रोके पछाडि सनन्दन तथा अन्य मुनिहरू, सनक आदि चतुष्कुमारहरू क्रोधपूर्वक श्राप दिन्छन्, भन्छन्, अरे 2टा अल्पज्ञ द्वारपालहरू रजो एवं तमोगुणबाट उद्वेलित भएका कारण मधुद्विषको चरण कमलको शरणमा रहन तिमीहरू अयोग्य छौ।
मधुद्विषको अर्थ यहाँ चतुष्कुमारले भगवान विष्णुलाई मधुद्विष भनेर भन्नुहुन्छ। मधुद्विष भनेको मधु असुरको वध गर्ने भगवान श्री विष्णुको चरण कमलमा रहन तिमीहरू अयोग्य छौ, किनभने यस्तो भगवान त गुणबाट रहित हुनुहुन्छ र उहाँको धाम पनि गुणबाट रहित छ। यसकारण तिमीहरूलाई श्रेयस्कर के हुन्छ भने भौतिक जगतमा गएर अत्यन्त पापी असुरको परिवारमा जन्म ग्रहण गर्नु। अब यहाँ क्रोधपूर्वक श्राप दिनुभयो। सन्तहरूमा कहिले क्रोध हुन सक्छ भक्त भागवतहरू। सन्त भनेकै रिस राग भय क्रोध लोभ मोह मत्सरी आदिबाट उठेका हुन्छन् र यी त चतुष्सन जो 5-6 वर्षभन्दा उमेर पनि कहिले बढ्दैन, जसका लागि वैकुण्ठ पनि सहज छ। लखर लखर डुल्दै ओल्लो घरबाट बाटो काटेर पल्लो घर गएको जसरी जो वैकुण्ठ पनि सहजतापूर्वक पुग्न सक्छन्, त्यस्ता सन्त महर्षि ऋषिहरूमा, त्यस्ता सन्तहरूमा परम भागवत भक्तहरूमा क्रोध कसरी हुन सक्छ? यो क्रोध होइन, भगवानकै प्रेरणाले, भगवान श्री विष्णुकै प्रेरणाले, भगवान विष्णुकै लीलालाई सहज तुल्याउने उद्देश्यले